हेलो गाइस, नमस्कार। म आज यहाँहरुलाई टेक्नो क्यामोन 16S को हार्ड रिसेट र एफआरपी अनलक गरेर देखाउँदै छु। पावर अन गरौँ। एकदम डिम लाइट बोल रहा था। नॉर्मल यूज करने पैटर्न ट्राई करो। इसमें लॉक सब है ना, इलेक्ट्रिक पावर ऑफ करो। थोड़ा है ना, इलेक्ट्रिक नॉर्मली हार्ड रिसेट करो। हार्ड रिसेट को लाइसेंस में इसमें चाहिए वॉल्यूम अप और पावर बटन एक ही साथ प्रेस करना पड़ेगा। उनसे यो मोडा गएपछि अब फेरि हामीले पावर बटन थिचेर भोल्युम थिचेपछि यसलाई अब हाइड सेट गर्न मिल्छ। यसमा गएर वेब डाटा एन्ड फ्याक्ट्री रिसेटमा सिलेक्ट गरौँ र फ्याक्ट्री रिसेट फ्याक्ट्री डाटा रिसेट गरौँ। यसरी हामीले यसलाई नर्मल्ली हार्ड रिसेट गर्न सक्छौँ। यो पावर अन हुँदैछ र एकछिन लोड लिन्छ।
पावर अन भइसक्यो अब यसलाई मेनुअली सेटअप गरेर हेरौँ सेलेक्ट कन्ट्रीमा हामी नेपाल सेलेक्ट गर्छौँ स्किप गरौँ यसमा एफआरपी लक छ यसलाई चाहिँ अब हामी बाइपास गरेर चाहिँ टाइम खेर फाल्दैन हामीसँग टुल्स छ टुल्सको मद्दतले हामी यसलाई अनलक गर्छौँ र पावर अफ गरौँ र अब हामी यसलाई युएसबी कनेक्सन गर्छौँ कुनै पनि के खिच्न जरुरी छैन एफआरपी अनलक डन भइसकेको छ अब हामी युएसबी रिमुभ गर्छौँ र पावर अन गर्छौँ अब मेनुअल सेटअप गरौँ स्किप भने हाइलाइट भयो अघि बाइपास भइसकेको छ अनलक भइसकेको छ यसको एफआरपी अब हामी सेटअप गरौँ अन भइसकेको छ त्यो क्यामोन 16S हो अब यो अनलक भइसकेको छ यसलाई अब हामी प्रयोग गर्न सक्छौँ